नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रको स्वार्थको मध्यकोणमा रहेर दुई विशाल राष्ट्रको बीचमा रहेको हाम्रो देश नेपालले आफ्नो सुदृढ भविष्यको योजना बनाइरहेको छ। लामो समयको राजनीतिक अस्थिरतामा जकडिएको देशले 7 दशकपछि संविधान पायो, देशले स्थायी सरकार पायो, सरकारले आर्थिक समृद्धि र विकासको उद्देश्य जनतामाझ ल्यायो र त्यही पथमा अघि बढेको भनेको सरकार अहिले सत्ता केन्द्रित पार्टीको आन्तरिक खिचातानीका कारण कुहिरोको काग बनिरहेको छ। नेपालको विकासका सूचक कृषि, पशुपालन, जलविद्युत लगायतसँग जोडेर आन्तरिक उत्पादन, स्वरोजगार र आत्मनिर्भरताले पछिल्लो समय महत्त्व पाएको छ। कोरोनाको कहरमा विदेश पलायन भएको हाम्रो ठूलो श्रमशक्ति अहिले धमाधम अनुभव र सिप बोकेर स्वदेश फर्किरहेको छ। यसको स्वदेशमै समुचित उपयोगको आवाज पनि दिनदिनै बुलन्द हुँदै गएको छ। भूकम्प, नाकाबन्दी सहेका नेपालीमा आत्मनिर्भरता शब्दले मन मस्तिष्कमा गहिरो छाप छोडेको छ। संरक्षणवाद अथवा आर्थिक आत्मनिर्भरताको सिद्धान्तको सारले भन्छ, आन्तरिक उत्पादन गर, बाह्य उत्पादनलाई निरुत्साहित गर। जहाँ स्वदेशी उत्पादनलाई संरक्षण गर्ने नीति अवलम्बन गरिन्छ, अन्य देशको उत्पादनलाई आफ्नो ढोका बन्द गर्ने प्रयास गरिन्छ। तर जति धेरै स्वदेशी व्यापारलाई संरक्षण गर्ने नाममा बाहिरी व्यापार र प्रतिस्पर्धालाई छेकबार गरिन्छ, त्यस नीतिले देशभित्रका नागरिकहरूलाई बढी मूल्य तिर्न बाध्य बनाई उनीहरूको बचत र छनौटको अवसर खोज्ने सम्भावना बढाउनुको साथै स्वदेशी उद्यमीहरूलाई एकाधिकार कायम गर्ने अवसर प्रदान गरी सृजनशील हुने उत्प्रेरणालाई मारिदिन्छ। यति भनिरहँदा हामी आन्तरिक होइन, आयातित मात्रै सामग्री उपयोग गरौँ भनेर बिल्कुलै भनिरहेका छैनौँ। आत्मनिर्भरताको विषय कर्णप्रिय छ। राष्ट्रवादको भावनासँग जोडिएको कारणले यसले धेरैको मन जित्ने गर्छ। यो खुसीको विषय पनि हो। देश आत्मनिर्भर रहनुपर्छ। तर हामी कहाँ छौँ त? यो महत्त्वपूर्ण विषय हो। नेपालमा मात्र नभएर संसारका प्राय सबै देशहरूमा लामो समय अघिदेखि चलिआएको बहसको विषय हो यो। निस्सन्देह पनि आफ्नो वस्तु तथा सेवाको उत्पादनमा आत्मनिर्भर हुन अति नै राम्रो कुरा हो। यसले हामीलाई अरूमाथि निर्भर बन्न बाध्य बनाउने छैन, उल्टो उनीहरूलाई हामीमाथि निर्भर बनाउँछ। आयातको बदलामा हामी निर्यात गर्न सक्षम हुनेछौँ। विदेशी मुद्रा सञ्चित बढ्ला, व्यापार घाटा पनि कम होला। तर अहिलेको विश्वव्यापीकरणको युगमा सबै कुरामा आत्मनिर्भर हुनु कति सम्भव छ भन्ने पक्ष पनि उब्जिएको छ। आज संसारका कुनै पनि देश पूर्ण रूपले आत्मनिर्भर छैनन्, न त पूर्ण रूपले स्वतन्त्र व्यापार नीति नै अँगालेका छन्। कुनै देशले धेरै हदसम्म खुल्ला व्यापार नीतिलाई प्रोत्साहन गरेका छन् भने कुनै देशहरूले बाह्य देशबाट आयात हुने वस्तु तथा सेवाहरूमाथि अधिक कर लगाएर संरक्षणको नीति अँगालेका छन्। तर तथ्यहरूलाई केलाएर हेर्दा आर्थिक रूपमा समृद्ध देशहरू तिनै छन् जुन देशहरूले संरक्षणको नीति भन्दा पनि खुल्ला व्यापारको नीतिलाई अँगालेका छन्। भारत र चीन लगायत धेरै देशहरूले कुनै बेला पूर्ण रूपले आत्मनिर्भरताको नीति अँगाली विदेशी वस्तुहरूको आयातलाई निरुत्साहित गरेका थिए। तर जब यो नीतिले उनीहरूको आर्थिक प्रगतिको बाटोलाई असम्भव तुल्याइदियो र गरिबी बाहेक केही फलिफाप सिद्ध भएन, तब ती देशहरूले बाहिरी विश्वसँग आफ्नो व्यापारको ढोका नखोली धरै पाएनन्। जुन देशले आफ्नो व्यापारलाई खुल्ला गरे उनीहरूले आर्थिक प्रगतिको बाटो पनि पहिल्याए। जसले गरेनन्, आज पनि ती देश र तिनका जनता आर्थिक गरिबीमा बाँच्न बाध्य छन्। आजको दिनमा आत्मनिर्भरता भन्दा पनि अन्तर्निर्भरताको बहस गर्दा उपयुक्त हुने देखिन्छ, किनकि हामी आत्मनिर्भर भन्दा पनि एक अर्काप्रति अन्तर्निर्भर छौँ। आफै सबै कुरा उत्पादन गर्न सकिँदैन र सम्भव पनि छैन। सबै देशको सबै वस्तु तथा सेवा उत्पादन गर्ने कुरामा क्षमता र दक्षता हुँदैन। हरेक देशको आफ्नै सबल र कमजोर पक्ष हुन्छ, जसको पहिचान हुन आवश्यक छ। आफ्नो सबल पक्षमा काम गरेको खण्डमा हामी धेरै भन्दा धेरै उत्पादनशील हुन सक्छौँ, अन्यथा त्यसको प्रतिफल नकारात्मक पनि हुन सक्छ। यस्ता कुरालाई मध्यनजर गरी आर्थिक समृद्धि र विकासको बाटो पहिल्याउन, सुखी नेपाली र समृद्ध नेपालको नारा साकार पार्न कुन क्षेत्रमा कति समय र स्रोत लगानी गरी के उत्पादन गर्ने, कसरी अरूलाई धेरै भन्दा धेरै उपयोगिता सिर्जना गरी आफ्नो वस्तु तथा उत्पादनमा निर्भर बनाई आय आर्जन गर्ने भन्नेतर्फ ध्यान पुर्याउन जरुरी छ। स्वनिर्भरताको नारा जति नै राम्रो सुनिए पनि यदि अरू कसैले हाम्रो उत्पादन भन्दा सस्तोमा गुणस्तरीय उत्पादन दिन तयार छ भने स्वाभाविक रूपले हामी त्यसतर्फ आकर्षित हुन्छौँ, चाहे त्यो वस्तु विदेशी होस् वा स्वदेशी। यदि नेपालको सबल पक्ष जलविद्युत, पर्यटन, कृषि, जडीबुटी, युवा जनशक्ति आदि हो भने हामीले यस अनुरूप
आफ्नो स्रोत साधन लगानी गरी अरूलाई आफ्नो वस्तु तथा सेवाप्रति आकर्षित र निर्भर बनाउन सक्छौं। आज हाम्रो देशमा तरकारी, चामल, माछा, मासुदेखि लिएर लत्ता, कपडा, गाडी आदि सबै आफैले देशभित्रै उत्पादन गरी बाहिरी आयातलाई बन्द गर्नुपर्छ भन्ने जस्ता राष्ट्रवादका नाराहरू प्रशस्त सुन्न पाइन्छ। आयात खराब हो र निर्यात राम्रो हो भन्ने कुरा हामीलाई बुझाइएको छ। तर यदि हामी अरू देशका वस्तुको आयातलाई रोक्छौं भने हाम्रो देशको उत्पादनको निर्यातलाई पनि अरू देशले स्थान देलान् त? राष्ट्रवादको लहर नेपालमा मात्र नभएर संसारभर चलेको बहस हो। छिमेकी भारतमा अहिले आएर मेड इन इन्डिया, मेक इन इन्डिया भन्दै स्वदेशी वस्तुको उपयोगमा बढावा दिन आह्वान गरिएको छ। यही समयमा विदेशी कम्पनीहरू समेत भारतमा आकर्षित भइरहेका छन्। यसको कारण भारतको युवा जनशक्ति, बजार र भारतको उज्जवल भविष्य नै हो। यो छिमेकीको यथार्थमा हामी कहाँ छौं त? नेपालको सबैभन्दा ठूलो समस्या आर्थिक गरिबी नै हो। जहिलेसम्म हाम्रो व्यवस्थाले हामीलाई गरिब बनाइरहन्छ तबसम्म हामीले ठूला र बलिया छिमेकी मुलुकहरूबाट यस किसिमको हस्तक्षेप र हेपाई सधैँ खेपिरहनुपर्ने अवस्था हुन सक्छ। सिंगापुर, कोरिया, स्विजरल्यान्ड हामीभन्दा धेरै सानो देश हुन्। उनीहरू शक्तिशाली छिमेकी मुलुकका बीचमा अवस्थित भए पनि कसैले उनीहरूलाई हेप्न सक्दैन, किनकि उनीहरूले आफूलाई समृद्ध बनाई परस्पर निर्भरताको अवस्था सृजना गरेका छन्। यता हाम्रो नेतृत्व र व्यवस्थाले सधैँ आत्मनिर्भरताको भाषण दिएर गरिबी सृजना गर्ने नीति अपनाई सधैँ अरूमाथि आश्रित हुने अवस्था निम्त्याइरहेका छन्। यदि हामी समृद्ध भई अरू देशहरूलाई पनि केही कुराको लागि हामी प्रति निर्भर बनाउन सक्ने हो भने सधैँ यो राष्ट्रवाद र आत्मनिर्भरताको रोदन रोइरहनु पर्ने अवस्था आउने थिएन। भारत, पाकिस्तान वा उत्तर कोरिया र दक्षिण कोरिया जहिले पनि एक अर्का बीच लडाईकै तयारीमा हुन्छन्, किनकि उनीहरू एक अर्कासँग व्यापार गर्दैनन्। जबकि पहिलो र दोस्रो युद्ध झेलेको युरोपले करोडौंको संख्यामा आफ्ना नागरिकहरू गुमायो। सयौं वर्ष जमिनको टुक्रा र सीमाको आकार फराकिलो बनाउन लडाई मात्र जारी रहे र पनि आज उनीहरू एक अर्कासँग लडाई गर्न आतुर छैनन्, किनकि युरोपले युद्धले निम्त्याउन सक्ने विध्वंस, व्यर्थता र व्यापारले बढाउने शान्तिको महत्त्वलाई बुझेर आज एक अर्कासँग व्यापार गर्छन्। आज युरोपको एउटा देशको भिसा लिएको खण्डमा 20 वटा भन्दा बढी देश घुम्न सकिन्छ। कुन देशको सीमा कहाँबाट सुरु भयो र कहाँ सकियो थाहा पाउन मुस्किल छ। त्यसैले हामीले काँडेतार वा पर्खाल लगाएर बाहिरको आयात बन्द गरी आत्मनिर्भर बन्ने किसिमको बहस गर्ने भन्दा पनि व्यापार व्यवसायमा रहेका नीतिगत कठिनाइहरूलाई हटाई स्वदेशमै सहज र स्वतन्त्र रूपले पेशा, व्यवसाय र उद्यम गरी खाने व्यावसायिक वातावरण बनाउनेतर्फ पहल गर्दा उचित हुने देखिन्छ। साथै आफ्नो देशको सबल क्षेत्रमा वस्तु तथा सेवाहरूको उत्पादन गरेर स्वदेशमै धेरै भन्दा धेरै रोजगारी र आय सृजना गर्न सक्ने अवस्था सृजना गरी बाहिर विश्वलाई पनि हामीसँग आत्मनिर्भर हुने स्थिति सृजना गर्दा आत्मनिर्भरता र संरक्षणवाद दुवैको पक्षमा देशको समुन्नत हुने थियो कि? यसमा तपाईको प्रतिक्रिया के छ? कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।